सबैलाई नमस्ते, स्वागत छ नेपाल अनलाइन स्टडी युट्युब च्यानलमा। मैले आज तपाईलाई 2077 असार महिनाको सम्पूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक घटनाहरूको बारेमा जानकारी दिँदैछु। असार महिनाभरिमा के कस्ता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक घटनाहरू घटे त्यसको बारेमा हामी हेर्छौँ। यो भिडियो तपाईहरू शिक्षक सेवा आयोग, लोक सेवा आयोग तथा विभिन्न प्रतियोगितात्मक परीक्षाको तयारीमा रहनुभएका सबैको लागि अति उत्तम रहेको छ। समसामयिक घटनाहरू हामीले जुनसुकै तयारी गर्दा पनि पढ्नुपर्ने हुन्छ। अब यसलाई सुरु गर्नुभन्दा अगाडि म एउटा सबैलाई आग्रह गर्छु, नेपाल अनलाइन स्टडी युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस् ताकि तपाईलाई हामीले प्रत्येक दिन नयाँ नयाँ भिडियो लिएर आउने गर्छौं, त्यो सजिलै प्राप्त होस्। है त, यति भन्दै आज म तपाईलाई 2077 असार महिनाको घटेका सम्पूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक घटनाहरूको बारेमा जानकारी दिन अगाडि गए। अब हामीले हेरौँ आज पहिला 2077 को राष्ट्रिय समसामयिक घटनाहरू। है, 2077 मा के कस्ता राष्ट्रिय घटनाहरू घटे त्यसको बारेमा हेर्छौँ। मैले यहाँ कसरी बनाएको छु भने जस्तो 77 सालमा घटेका घटनाहरूलाई असार महिनाभरि घटेका घटनालाई 1, 2, 3 गर्दै गए। कुन कुन डेटमा के घटना घटे एउटा त्यसरी छ। अर्को राष्ट्रिय अन्तर्राष्ट्रिय समसामयिक घटनाहरूलाई जोडेको छु। त्यसै गरेर मैले पुरस्कारहरूलाई छुट्टै, दिवसहरूलाई छुट्टै बनाएर चाहिँ यसरी पनि यहाँ राखेको छु। त्यसलाई तपाईलाई मैले वैशाख महिना 77 वैशाख महिनाको समसामयिक घटना पनि योभन्दा अगाडि जानकारी गराइसकेको छु। त्यसै गरेर 2077 जेठ महिनाको समसामयिक घटना पनि यो युट्युब च्यानलमा अपलोड गरिसकेको छु। त्यहाँ पनि हेर्न सक्नुहुन्छ, तिनीहरूलाई पनि हेर्न सक्नुहुन्छ भने आज म असार महिनाको समसामयिक घटनाहरू जानकारी दिन्छु। आज हेरौँ 77 को राष्ट्रिय समसामयिक घटनाहरू को बारेमा हेरौँ। है त, पहिले असार 1 गते के भयो? सबै प्रदेशले आर्थिक वर्ष 77-78 को बजेट ल्याएका थिए। है, 77-78 का लागि सबै प्रदेशहरूको बजेट ल्याएको थियो। कुन प्रदेशमा कति बजेट यो महत्त्वपूर्ण छ, यसलाई ख्याल गर्नु होला। प्रदेश 1 ले 40 अर्ब 89 करोड ल्याएको थियो। प्रदेश 2 ले 33 अर्ब 56 करोड, बागमती प्रदेशले 51 अर्ब 42 करोड, गण्डकी प्रदेशले 34 अर्ब 84 करोड, प्रदेश नम्बर 5 ले 36 अर्ब 35 करोड 25 लाख, कर्णाली प्रदेशले 33 अर्ब 74 करोड, सुदूरपश्चिम प्रदेशले 33 अर्ब 38 करोड बजेट ल्याएको थियो। है त, यो मध्ये सबैभन्दा बढी कुन प्रदेशको थियो भने बागमती प्रदेशको सबैभन्दा बढी थियो, 51 अर्ब 42 करोड रहेको थियो। भने सबैभन्दा कम कुन प्रदेशको छ भनेर सोध्यो भने सबैभन्दा कम सुदूरपश्चिम प्रदेशको 33 अर्ब 38 करोड रहेको छ। है, अनि असार 3 गते के भएको थियो? असार 3 गते त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानको डिनमा डाक्टर दिव्या सिंहलाई नियुक्ति भएको थिइन्। है, दिव्या सिंहलाई चाहिँ नियुक्ति गरेको थियो अनि त्रिभुवनको चिकित्सा शास्त्र अध्ययनको डिनमा। अलि अगाडि जाम असार 4 गते। असार 4 गते एकदम महत्त्वपूर्ण घटना घटेको छ। यो एकदम महत्त्वपूर्ण समसामयिक बनेको छ, यसलाई ख्याल गर्नु होला। नेपालको संविधानको दोस्रो पटक संशोधन। है, नेपालको संविधान दोस्रो संशोधन कहिले भएको हो भने 2077 असार 4 मा भएको थियो। संशोधन भएको 2077 असार 4 गते राष्ट्रपतिबाट प्रमाणीकरण भएको त्यही दिन हो। सोही दिन जुन दिन राष्ट्रपतिबाट प्रमाणीकरण हुन्छ नेपालको संविधान संशोधन भएको मानिन्छ भनेर धारा 274 ले उल्लेख गरेको छ। सोही बमोजिम संशोधन नेपालको संविधानको दोस्रो संशोधन कहिले भयो भनेर सोध्यो भने 77 असार 4 गते भएको थियो। अनि प्रतिनिधि सभाबाट यसको पारित कहिले भयो? 77 जेठ 31 गते। राष्ट्रिय सभाबाट पारित कहिले भयो? 77 असार 4 गते। राजपत्रमा प्रकाशित कहिले भयो भनेर सोध्यो भने 77 असार 4 गते। सबै असार 4 गते। राष्ट्रिय सभाबाट पारित भयो 77 असार 4 गते, राजपत्रमा प्रकाशित पनि असार 4 गते, संशोधन पनि असार 4 गते भएको थियो। अनि के को लागि संशोधन थियो? संशोधनको धारा र विषय के थियो भने धारा 9 को उपधारा 2 सँग सम्बन्धित अनुसूची 3 मा रहेको निशान छापभित्रको नेपालको नक्सा संशोधन विधेयक हो। है त, केलाई संशोधन गरेको थियो भने धारा 9 को उपधारा 2 सँग सम्बन्धित अनुसूची 3 मा रहेको निशान छापभित्रको नेपालको नक्सालाई संशोधन गरेको हो। लिम्पिया, धोरा, कालापानी र लिपु क्षेत्र समेटेर नेपालको नयाँ नक्सा चाहिँ बनाएको थियो। है, अनि त्यसै गरेर यो विधेयक प्रतिनिधि सभामा जेठ 9 गते प्रतिनिधि सभामा दर्ता भएको थियो। यो विधेयक जेठ 9 गते प्रतिनिधि सभामा दर्ता भएको थियो। है, नेपालको संविधानको पहिलो संशोधन 2072 फागुन 16 गते भएको। पहिलो संशोधन कहिले भएको भन्यो भने 2072 फागुन 16 गते भएको थियो।
नेपालको संविधानको धारा 274 मा संविधान संशोधन सम्बन्धी व्यवस्था गरेको छ। सोही धारामा संविधान संशोधन हुन संघीय संसदका 2/3 सदस्यद्वारा पारित हुने र राष्ट्रपतिले प्रमाण गरेको दिनदेखि संविधान संशोधन भएको मान्ने व्यवस्था रहेको छ। दोस्रो संशोधन 2077 असार 4 मा र पहिलो संशोधन 2072 फागुन 16 मा नेपालको संविधान संशोधन भएको थियो। हालसम्म 2 पटक भएको छ। अगाडि जाउँ, असार 6 गते के भयो? अङ्गुर बाबा जोशीको निधन। अङ्गुर बाबा जोशीको निधन भएको थियो। उनले 2072 को जगदम्बा श्री पुरस्कार प्राप्त गरेकी थिइन्। उनी शिक्षाविद एवं समाजसेवी हुन् र उनले नेपालको पहिलो महिला क्याम्पस प्रमुख र विदेश पढ्न जाने पहिलो नेपाली महिला हुन् है। उनी नेपालको पहिलो महिला क्याम्पस प्रमुख र विदेश पढ्ने पहिलो नेपाली महिलाको रूपमा चिनिन्छन्। असार 12 गते केन्द्रीय तथ्याङ्क विभागको जनसङ्ख्या घडीमा देशको जनसङ्ख्या 3,634,00,000 पुगेको है। हाल नेपालमा 3,634,00,000 जनसङ्ख्या पुगेको छ भनेर केन्द्रीय तथ्याङ्क विभागमा एउटा जनसङ्ख्या घडी राखेको छ। सोहीले असार 12 गते 3,634,00,000 पुगेको देखाएको थियो है। असार 12 यो 77 असार 12 मा चाहिँ यति देखाइयो। अब 2078 असार 12 मा जनगणना हुँदैछ है। जनगणना हुँदैछ, कति पुग्छ त्यति बेला तथ्याङ्क आउनेछ। नेपालमा उक्त गरी 2072 श्रावण 1 गतेबाट सुरु गरेको। असार 13 मा के भयो? नेपालमा सलहकिरा प्रवेश। हेर्नुहोस् है, नेपालमा सलहकिरा कहिले प्रवेश गरेको भने असार 13 मा। यो बाली विनाश गर्ने एक प्रकारको फट्याङ्ग्रा जातिको किरा हो है। नेपालका विभिन्न तराईका जिल्लाहरूमा सहित हिमाली पहाडी जिल्लामा समेत यो सलहकिराले प्रवेश गरेको थियो। सन् 2019 जुनमा इरानबाट यो किराको सुरुवात भएको है। यसको प्रकोप सुरुवात जुनमा इरानदेखि सुरुवात भयो र हालसम्म आउँदा नेपालमा 2017 असार 13 गते प्रवेश गरेको थियो। त्यसै गरेर असार 15 मा 17औं राष्ट्रिय धान दिवस मनाइएको थियो। धान दिवस कहिले मनाइन्छ भने असार 15 मा मनाइन्छ। यस वर्षको नारा के थियो भने धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि भन्ने नारा रहेको थियो। यो दिवस 61 सालदेखि मनाउँदै आएको छ। संयुक्त राष्ट्रसङ्घले सन् 2004 लाई अन्तर्राष्ट्रिय धान दिवसका रूपमा मनाएको थियो है। संयुक्त राष्ट्रसङ्घले चाहिँ 2004 लाई अन्तर्राष्ट्रिय धान दिवसका रूपमा मनाएको थियो। नेपालमा धान दिवस कहिले मनाइन्छ भने असार 15। यस वर्षको नारा धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि। धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि रहेको छ। 17औं धान दिवस यस वर्ष मनाइयो भने यो 61 सालदेखि मनाउँदै आएको थियो। अनि असार 23 हेरौँ। असार 23 मा नेपाल प्रहरीको महानिरीक्षक अथवा आइजिपी मा शैलेश थापा छेत्रीलाई नियुक्ति गरियो। उनी आइजिपी हुने 28औं आइजिपी का रूपमा रहेका छन्। असार 24 जनता समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता भएको थियो। जनता समाज पार्टी निर्वाचन आयोगमा कहिले दर्ता भयो भने असार 24 मा। यो पार्टी राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी एक भएर बनेको एउटा पार्टी हो है। अन्तर्राष्ट्रिय समसामयिक घटनाहरू। अन्तर्राष्ट्रिय समसामयिक घटनाहरू के घटे त हेर्नुहोस् है। यो महिनाभरिमा घटेका अन्तर्राष्ट्रिय समसामयिक घटनाहरूमा जानकारी दिँदैछु। संयुक्त राष्ट्रसङ्घको 75औं महासभाको लागि अध्यक्ष निर्वाचित है। संयुक्त राष्ट्रसङ्घको 75औं महासभा अब 2020 को सेप्टेम्बर महिनाको तेस्रो मंगलबारबाट सुरु हुँदैछ। त्यसको लागि चाहिँ अध्यक्ष निर्वाचित गरियो। कसलाई गरियो भने संयुक्त राष्ट्रसङ्घको 75औं महासभाका लागि टर्कीका भल्कान बोजकिरलाई अध्यक्षको रूपमा निर्वाचित गरेको छ। टर्कीका भल्कान है लाई अध्यक्षको रूपमा निर्वाचित गरेको छ। अर्को छ सुरक्षा परिषदका नयाँ 5 अस्थायी सदस्य राष्ट्रका लागि निर्वाचित। हेर्नुहोस् है, सन् 2020 जनवरीदेखि कार्यकाल सुरु हुने गरेर निर्वाचन चाहिँ एउटा गरेको थियो। त्यो निर्वाचन कहिले भएको भने 2020 जुन 17-18 मा भएको थियो। अब मैले सुरक्षा परिषद भन्दाखेरि तपाईलाई मैले युएन को बारेमा पनि एउटा भिडियो चाहिँ बनाइसकेको छु, तर पनि म यहाँ अलिकति जानकारी दिन्छु। युएन का 6 वटा मुख्य अङ्गहरू रहेका छन्। त्यो मध्येको सुरक्षा परिषद भनेको एउटा महत्त्वपूर्ण अङ्ग हो। सुरक्षा परिषदमा जम्मा 15 सदस्य हुन्छन्। 15 सदस्य मध्ये 5 वटा स्थायी हुन्छन्। 5 वटा स्थायी कुन हुन्? एबीसी। ए भनेको अमेरिका, बी बेलायत, सी भनेको चीन, एबीसी फ्राई भनेर सम्झिनुहोस्, एफ भनेको फ्रान्स, आर भनेको रुस, वाई को अर्थ छैन है। यी 5 वटा राष्ट्रहरू स्थायी राष्ट्रको रूपमा रहन्छन्। यिनीहरूलाई कहिले पनि परिवर्तन हुँदैनन्। तर 10 वटा राष्ट्र सुरक्षा परिषदमा जम्मा 15 हुन्छन्।
15 मध्ये 5 स्थायी 10 अस्थायी हुन्छन् र जो 10 वटा अस्थायी राष्ट्रहरू छन् ती 10 वटा राष्ट्रहरू प्रत्येक 2 वर्षमा निर्वाचित गरिन्छ। ती 2 वर्षमा निर्वाचित गरिन्छ भने अब हेर्नुहोस् यी कार्यकालमा रहेका त यहाँ तल लेख्दैकै छु मैले, तर अहिले चाहिँ 21 देखि सुरु हुनका लागि अहिले निर्वाचित गरेर छनौट गरिसकेको छ। हो त्यसैको लागि 5 वटा स्थायी राष्ट्रहरू, 5 वटा एक कार्यकाल र 5 वटा अर्को कार्यकाल गरेर बाँडेको छ। 5 अस्थायी सदस्य राष्ट्रका लागि निर्वाचित गरेको 2020 जुन 17-18 मा गरेको थियो। त्यसको लागि कुन कुन देशहरू छनौट भए त 2021 हेर्नुहोस् है, अब 21 जनवरीदेखि सुरु हुने फेरि यो नजुकिन होला। 2021 जनवरी 1 देखि 2022 डिसेम्बर 31 सम्मका लागि निर्वाचित भएका 5 राष्ट्रहरू कुन कुन हुन् यी यहाँ मैले सूत्र पनि लेखिदिएको छु। इङ्कमा भनेर सम्झिनुहोस्, इङ्क भने मोसी हो नि, तपाईँहरूले लेख्नुहुन्छ नि त्यही कुरा सम्झिनुहोस्। इङ्कमा भनेर सम्झिनुहोस्। इङ्क भनेको आई भनेको भारत एउटा, अनि त्यसरी एन भनेको नर्वे, के भनेको किन्ने, एम भनेको मेक्सिको, ए भनेको आयरल्यान्ड। यी 5 वटा राष्ट्रहरू 21 जनवरीदेखि आउँदो 21 जनवरीबाट यिनीहरूको कार्यकाल सुरु हुन्छ, अहिले निर्वाचित गरेको छ। तर हाललाई कुन कुन राष्ट्रहरू छन् भने 10 वटा राष्ट्रहरू यसरी बाँडिन्छ हेर्नुहोस् है। 2020 जनवरी 1 देखि 21 डिसेम्बरसम्मका लागि चाहिँ नाइस टिभी भन्ने छन्। नाइस टिभी भनेका नाइजेरिया, ना भनेको ई भनेको इस्टोनिया, अनि स भनेको सेन्ट भिसेन्ट एन्ड द गिर्नाडिज भन्ने छ, टी भनेको ट्युनिसिया, भी भनेको भियतनाम है। यी 5 वटा राष्ट्र 2020 जनवरी 1 देखि कार्यकाल सुरु भएर 21 डिसेम्बरसम्मका लागि छनौट भएका राष्ट्र हुन्। नाइस टिभी है। अर्को 2019 जनवरी 1 देखि 2020 डिसेम्बरसम्मका लागि डिआइजी साहब भनेर सम्झिनुहोस् त। हेर्नुहोस् त पुलिसतिरको पद हुन्छ नि, डिआइजी साहब भनेर सम्झिनुहोस्। यी 5 वटा राष्ट्र चाहिँ 19 जनवरी 1 देखि 2020 डिसेम्बरसम्मका लागि रहेका छन्। यिनीहरूको कार्यकाल, यी राष्ट्रहरूको कार्यकाल सकियो भने अनि 21 जनवरीदेखि यी भारत सहितका राष्ट्रहरू आउनेछन् है। अब यसपछि डिआइजी भनेको के हो त? डी भनेको डोमिनिकन रिपब्लिक, आई भनेको इन्डोनेसिया, जी भनेको जर्मनी, एस भनेको दक्षिण अफ्रिका अथवा साउथ अफ्रिका भन्छ, डी भनेको बेल्जियम। यो अर्थ छैन है, त्यही भएर स्मल लेखेको छु मैले। यी राष्ट्रहरू चाहिँ सुरक्षा परिषदका अस्थायी राष्ट्रको रूपमा यी 2टा ग्रुप रहेका छन् र अब यो ग्रुप सकियो भने यो भारत सहितको ग्रुप आउँछ। अब जाउँ अगाडि। आसियानको 36औं शिखर सम्मेलन सम्पन्न भयो। कहिले भयो? 2020 जुन 26 मा भयो। भएको स्थान कहाँ? भियतनामको हनोईमा भएको थियो। यो भर्चुअल सम्मेलन भएको थियो। अब कोभिड-19 को प्रभावले गर्दा अहिले के भयो त भर्चुअल रूपमा चाहिँ सम्मेलन गरेको थियो। यो सबै राष्ट्र चाहिँ एकै ठाउँमा भएनन् कि भर्चुअल रूपमा सम्मेलन गरेको थियो। शिखर सम्मेलनको नारा के थियो? कोहेसिभ एन्ड रिस्पोन्सिभ आसियान भन्ने रहेको थियो। 37औं सम्मेलन पनि सन् 2020 नोभेम्बर 11 मा भियतनाममा नै हुनेछ है त। यो 1 वर्षमा 2 वटा सम्मेलन हुन्छन् र सोही राष्ट्रमा एउटै राष्ट्रमा हुने गर्छन्। 37औं सम्मेलन 2020 नोभेम्बर 11 मा भियतनाममा हुँदैछ यही वर्ष। अनि 38औं र 39औं सम्मेलन 2021 मा बुर्नाईमा हुनेछ है। 21 मा बुर्नाईमा हुनेछ भने 35औं सम्मेलन 19 मा कहाँ भएको थियो? थाइल्यान्डमा भएको थियो र पहिलो सम्मेलन 1996 फेब्रुअरी 23 देखि 24 मा इन्डोनेसियाको बालीमा भएको थियो। फिफा विश्वकप 2000 अर्को छ। फिफा विश्वकप 2022 को मिति सार्वजनिक। 22औं विश्वकप फुटबल कहाँ हुँदैछ? कतारमा 2022 मा हुँदैछ। 22औं 2022 मा कतारमा हुँदैछ। यसको लागि मिति तय गरेको छ। सधैँ चाहिँ यो जुन जुलाईमा हुने गर्दथ्यो भने अहिले के गरियो भने नोभेम्बर डिसेम्बरमा गराइयो, किनभने कतारमा अत्याधिक गर्मी हुन्छ, त्यसैले त्यहाँ फुटबल खेलाउन गाह्रो भएर सन् 2020-22 नोभेम्बर 21 देखि डिसेम्बर 18 सम्म हुने भनेर मिति तोकियो। यसअघि जुन र जुलाईमा हुँदै आएकोमा कतारमा अत्याधिक गर्मीका कारण नोभेम्बर डिसेम्बर हुन लाग्यो कि यो पहिलो पटक हो। एसियामा विश्वकप फुटबल प्रतियोगिता दक्षिण कोरिया र जापानमा सन् 2000 मा भएको थियो भने यो एसियामा दोस्रो संस्करण हो। हेर्नुहोस् है, अहिलेसम्म 22 वटा विश्वकप फुटबल भइसक्दा एसिया महादेशमा चाहिँ यो दोस्रो संस्करण हुँदैछ। पहिलो संस्करण 2002 मा दक्षिण कोरिया र जापानले गराएका थिए भने अहिले कतारले दोस्रो संस्करण गर्दैछ एसियामा है। चीनले हङकङ सुरक्षा कानुन पारित गर्यो। चीनले हङकङ सुरक्षा कानुन पारित गर्यो। कहिले गर्यो भने 2020 जुन 30 मा। पहिले बेलायतको उपनिवेशमा रहेको सन् 1987 जुलाई 1 मा बेलायतले चीनलाई हस्तान्तरण गरेको थियो। अमेरिकाले विश्व स्वास्थ्य संगठनबाट अलगिने औपचारिक निर्णय। हेर्नुहोस् है, विश्व स्वास्थ्य संगठन WHO बाट अमेरिका बाहिरिने चाहिँ
निर्णय औपचारिक निर्णय गरिसकेको छ। त्यो कहिले गरेको थियो भने 2020 जुलाई 7 मा गरेको थियो। तर पूर्ण रूपमा चाहिँ विश्व स्वास्थ्य संगठनबाट अलगिन कम्तीमा पनि 1 वर्ष लाग्छ। त्यही भएर अमेरिका 2021 जुलाई 6 बाट पूर्ण रूपमा विश्व स्वास्थ्य संगठनबाट अलगिने छ। अहिले यो प्रक्रियामै रहेको छ है, तर निर्णय गरिसकेको छ। कहिले गर्यो भने जुलाई 7। अब हामी जाउँ पुरस्कार विशेष है त। यो महिनामा के पुरस्कार दिइयो त्यसको बारेमा हेरौँ। पुरस्कारहरू दिल्ली रमन एकदम महत्त्वपूर्ण पुरस्कार है यो। दिल्ली रमन रेग्मी अन्तर्राष्ट्रिय शान्ति पुरस्कार पाउनेको हुन् अमेरिकी नागरिक डाक्टर एन्टोनिया न्युबर्टोनी भन्ने व्यक्तिले पाएका छन्। दिल्ली रमन रेग्मी अन्तर्राष्ट्रिय पुरस्कार शान्ति पुरस्कार यो एकदम महत्त्वपूर्ण पुरस्कार हो। डाक्टर दिल्ली रमन रेग्मीको स्मरणमा चाहिँ यो पुरस्कार दिइन्छ। एउटा अन्तर्राष्ट्रिय स्तरमा दिइन्छ भने एउटा राष्ट्रिय स्तरमा दिइन्छ, दुई प्रकारले दिइन्छ। अन्तर्राष्ट्रिय शान्ति पुरस्कार कोले पायो भने अमेरिकी नागरिक डाक्टर एन्टोनिया न्युबर्टोनीले पाएका छन्। उनी ग्रामीण शिक्षाता विकासकी संस्थापक हुन् र उनले नेपालमा पुस्तकालय स्थापना र पठन संस्कृति हुर्काउनमा मद्दत गर्दै आएकी थिइन्। अर्को छ दिल्ली रमन रेग्मी राष्ट्रिय पुरस्कार। राष्ट्रिय शान्ति पुरस्कार कसलाई दिइयो? पाउने राष्ट्रिय आविष्कार केन्द्र है। राष्ट्रिय आविष्कार केन्द्र अहिले स्थापना भएको थियो नि, 76 कार्तिक 1 गते स्थापना भएको राष्ट्रिय आविष्कार केन्द्रलाई दिएको थियो। यसले विभिन्न चाहिँ आविष्कार सम्बन्धी अध्ययन अनुसन्धान गरेको र योगदान पुर्याएकोले यो पुरस्कार यसलाई दिएको थियो। यसका महावीर पुन चाहिँ यसका संस्थापक रहेका छन्। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक हुन् भने महावीर पुन रहेका छन्। 76 कार्तिक 1 गते यसको स्थापना भएको थियो, सोहीलाई दिइएको छ। अगाडि जाउँ राष्ट्रिय प्रतिभा पुरस्कार 2076। यो 4 विधामा दिइने पुरस्कार हो। यसको स्थापना 2051 मा भएको थियो। यो पुरस्कार प्रत्येक वर्ष प्रदान गरिँदै आएको छ है। 2051 मा यो पुरस्कार स्थापना भई अहिले 4 विधामा दिन्छ भने कुन विधामा कसले पाए त? यसको 4वटै विधाको प्रत्येक विधाको 1 लाख रुपैयाँ चाहिँ राशि रहेको छ भने संस्कृत विधामा बुद्धिनारायण श्रेष्ठले पाए, संगीत तथा नाटक विधामा सत्यनारायण चौधरी, ललित कथा विधामा श्यामलाल श्रेष्ठ, भाषा तथा साहित्य विधामा प्रा डाक्टर दयाराम श्रेष्ठले पाएका छन्। अगाडि जाउँ भगत सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार 2076 कसलाई दिइयो? 3 विधामा यो दिइन्छ। अनि 3 विधामा दिइन्छ। यो पुरस्कार राशि प्रत्येक विधाको लागि 1 लाख रहेको छ अघि जस्तै। समाज सुधार अभियानतर्फ हेर्नुहोस् है, यस वर्ष पुरस्कार कसलाई दिइयो? समाज सुधार अभियानतर्फ नवराज विक जाजरकोटका जो चाहिँ जातीय विभेदका कारण चाहिँ मृत्यु गराएको थियो तिनलाई दिएको छ। मानव अधिकारतर्फ त्रिभुवन चन्द्रवागले तनहुकालाई दिएको छ। शिव कला शिक्षा साहित्य लेखन तथा अनुसन्धानतर्फ तिलक परियार बाँकीकोलाई दिएको छ। यसको स्थापना 2073 सालमा भएको थियो यो पुरस्कार। अनि खेलकुद पत्रकारिता पुरस्कार 2076 कसलाई दियो? ध्रुव तुलाधर, रोशन राउत, केशव पाठक र लक्ष्मी कार्कीलाई गरी 4 जनालाई प्रदान गरेको छ यो पुरस्कार। पुरस्कार राशि 50,000 रहेको छ। अर्को युवा पत्रकारिता पुरस्कार है त। अर्को छ युवा पत्रकारिता पुरस्कार खगेन्द्र अधिकारी, गीता चिमोरिया, गंगा खड्का, निरज न्यौपाने, रत्न कुमारी चौधरी र सुषमा बराली गरी 6 जनालाई यो प्रदान गरेको छ। यसको राशि पनि 50,000 नै रहेको छ। अब विभिन्न दिवसहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवसको बारेमा हेरौँ। के कस्ता घटना घटे असार महिनाभरिमा, दिवसहरू कस्ता मनाइयो। विश्व जनसङ्ख्या दिवस यो कहिले मनाइन्छ? जुलाई 11 मा। यो वर्ष कुनै पनि विशेष नारा तय गरेको थिएन। सन् 1989 देखि यो दिवस विश्व जनसङ्ख्या दिवस मनाउँदै आएको छ है। कहिले मनाइन्छ? जुलाई 11 मा, नारा तय गरिएन। अनि अर्को छ विश्व शरणार्थी दिवस 2020 कहिले मनाइयो? जुन 20 मा। यस वर्षको नारा के थियो? एभ्री एक्सन काउन्ट भन्ने रहेको थियो। अनि यो दिवस 2001 देखि मनाउन सुरु गरेको। अर्को छ अन्तर्राष्ट्रिय योग दिवस। अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? जुन 21 मा। यस वर्षको नारा के थियो? योगा फर हेल्थ, योगा एट होम। योगा फर हेल्थ, योगा फर एट होम भनेको छ हैन। अनि यो दिवस पहिलो पटक 2015 जुन 21 मनाएको थियो। यो दिवस मनाउन कुनै प्रस्ताव राखेको थियो भने भारतले राखेको थियो है त। भारतले सन् 2014 मा संयुक्त राष्ट्रसङ्घको 69औं महासभामा जुन 21 लाई विश्व योग दिवस मनाउने प्रस्ताव गरेको थियो र उक्त प्रस्ताव 175 राष्ट्रले अनुमोदन गरेपछि यो दिवस 2015 बाट मनाउन सुरु गर्यो। भारतले अन्तर्राष्ट्रिय योग दिवस मनाउनु पर्छ भनेर प्रस्ताव राख्ने राष्ट्रको रूपमा रहेको छ। 15 देखि मनाएको जुन 21 मा मनाइन्छ।
है त। मैले तपाईलाई यति असार महिनामा घटेका विविध समसामयिकहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै खालका समसामयिकहरू जानकारी गराए। यस्तै जानकारीको लागि हाम्रो युट्युब च्यानललाई लाइक, सब्स्क्राइब गर्न नभुल्नु होला है त।